अहिले जुन खालको अर्थतन्त्रको स्लोडाउनको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति एनपिए बढ्ने खालको अवस्था थियो, त्यहाँनिर अलिक प्रोभिजनिङहरू बढिरहेको थियो, ब्याङ्कको प्रोफिटेबिलिटीमा अलिक इस्यु भइरहेको थियो। त्यसलाई चाहिँ एड्रेस गर्नको लागि स्पेसली यो क्यापिटल एडिक्वेसीको कुरामा चाहिँ फ्रेमवर्कलाई पनि रिभिजन गर्ने इन्टरनेसनल स्ट्यान्डर्डमा भन्ने कुरा पनि गरिएको छ र केही इन्स्ट्रुमेन्टहरूको थ्रुबाट चाहिँ जस्तो रेगुलेटरी पोर्टफोलियोलाई 2 करोडबाट 2.5 करोडसम्म बनाउने कुरा भएको छ। त्यस्तै गरी रेगुलेटरी रिजर्भमा भएको 50%लाई Tier 2 क्यापिटलमा गर्ने भन्ने कुरा भएको छ र सँगसँगै अब अहिले आएर चाहिँ यो प्रोभिजनिङ पनि गुड लोनको रिक्वायरमेन्ट चाहिँ 1.2 1.1 गर्ने भनिएको छ। त्यसमा चाहिँ अलिकति हाम्रो एक्सपेक्टेसन अलिक बढी थियो, तैपनि 10% घट्दाखेरि त्यसले पनि केही लेभलमा चाहिँ सपोर्ट गर्ने कुरा त्यहाँनिर भयो र त्यो सँगसँगै अब केही प्रावधानहरू थिए जसले गर्दाखेरि चाहिँ अलिकति ब्याङ्कहरूको एनपिए जस्तो त्यो 6 महिनासम्म चाहिँ एनपिए भइसकेपछि चाहिँ त्यो एनपिए क्याटेगोरीमै राख्नुपर्ने भन्ने थियो, त्यसलाई चाहिँ अहिले ल्याएर वाच लिस्टको क्याटेगोरीमै राख्दाखेरि एउटा त त्यो व्यवसायहरूलाई पनि अर्को कुनै नयाँ ठाउँमा जानलाई पनि सजिलो भयो र त्यसलाई चाहिँ अहिले ब्याड लोन भनेर नगर्दाखेरि त्यसले केही सपोर्ट गर्ला। त्यो सँगसँगै अब अर्को कुरा चाहिँ यो एउटा अहिले देखेको एनपिएको समस्या अहिले देखिरहेको ब्याङ्कहरूको अवस्थालाई हेरेर चाहिँ एउटा एसेट म्यानेजमेन्ट कम्पनी जुन धेरै अगाडिदेखिको चाहिँ कुरा थियो ब्याङ्कहरू प्लस बाहिरबाट पनि आइरहेको त्यो पनि गर्ने उसको लागि चाहिँ काम गरिनेछ भन्ने कुरा त्यहाँ आइरहेछ होइन। र अरू चाहिँ अब अरूसम्म अर्को जेनरल हेर्दाखेरि चाहिँ यो क्या पोलिसी रेटलाई केही घटाउने जस्तो 5.5-7.5-7.5 तर त यता तलको चाहिँ स्ट्यान्डिङ डिपोजिट फेसिलिटीको रेट चाहिँ 3% नै कायम हुने भनिएको छ। त्यसले चाहिँ के देखाएको छ भन्दाखेरि अब अलि एउटा डिरेक्सन चाहिँ रेटलाई अलिकति सफ्ट नै राख्नुपर्छ भन्ने डिरेक्सन चाहिँ देखिएको छ तर त्यति रेट स्ट्यान्डिङ डिपोजिट फेसिलिटी चाहिँ 3%मै राख्दाखेरि चाहिँ त्यसले रेट धेरै तल घटेर नजाने पनि एउटा खालको भन्दाखेरि एउटा ब्यालेन्स अप्रोच चाहिँ इन्ट्रेस्ट रेटमा पनि लिएको छ। समग्रमा भन्ने हो भने अहिलेसम्म मैले हेरेकोबाट हेर्ने हो भने चाहिँ अर्को कुरा गर्नुपर्दाखेरि जुन अहिलेको अवस्थामा चाहिँ सबैभन्दा बढी इम्प्याक्ट भएको सेक्टर चाहिँ निर्माण व्यवसायहरू थिए, कन्स्ट्रक्सन रिलेटेड सेक्टर र त्यसको चाहिँ इकोनोमीमा ठुलो एउटा ऊ पनि त्यसको इम्प्याक्टले अरू सेक्टरलाई पनि पर्ने भएको हुनाले त्यो सेक्टर चाहिँ ग्रोथ पनि नभइरहेको र अलिकति अप्ठ्यारो अवस्थामा पनि भएको अवस्थाले गर्दाखेरि चाहिँ त्यसमा थुप्रै खालका मेजर्सहरू लिइएको छ अहिलेलाई होइन। एउटा चाहिँ उहाँहरूको त्यो ब्ल्याकलिस्टिङको कुरालाई पनि केही एड्रेस गर्न खोजिएको छ र लोनलाई पनि जुन फोर्स लोन हुँदाखेरि जुन पैसा तिर्न नसकेर फोर्स लोन हुने गर्थ्यो ग्यारेन्टीहरूको क्लेम आएर त्यसलाई पनि एउटा नर्मल अरू यो एनपिए यस्तै किसिमले लिँदाखेरि केही सहज उहाँहरूलाई हुने भएको छ र लोन तिर्ने टाइमलाई पनि अलिकति पछाडि सारिएको छ। यो सबै कुराहरूले चाहिँ अब जुन एउटा मेजर हाम्रो ऊ पनि के थियो भन्दाखेरि ब्याङ्किङलाई सपोर्ट गर्नको लागि एउटा सेक्टर चाहिँ मेन सेक्टर जुन चाहिँ कन्स्ट्रक्सन सेक्टर त्यो प्रब्लममा भइरहँदाखेरि चाहिँ त्यसले चाहिँ ब्याङ्किङलाई पनि अप्ठ्यारो पारिरहेको अवस्था थियो। त्यसरी हेर्ने हो भने चाहिँ त्यसले ब्याङ्किङ सँगसँगै त्यससँग अलाइड अरू इन्डस्ट्रिजहरू छन् सिमेन्ट यता सबैलाई त्यो कन्स्ट्रक्सन राम्रो भएर जाने हो भने चाहिँ त्यो पोजिटिभ मुभ पनि देख्छौँ हामी। र अर्को चाहिँ यो वर्किङ क्यापिटल पोलिसीमा अलिकति इस्युजहरू थियो जस्तो लाग्छ मलाई, त्यसमा चाहिँ जुन त्यो भ्यारियन्स अहिले जुन सेल्सहरू पनि डाउन भइरहेको खास काम हुन नसकेको अवस्थामा चाहिँ अलि त्यसलाई चाहिँ सपोर्ट गर्दाखेरि चाहिँ भ्यारियन्सलाई चाहिँ पछाडि सारिएको छ अहिले 2082 पछि मात्र काउन्ट गर्ने भनेर त्यसले पनि केही न केही हदसम्म चाहिँ सपोर्ट गर्ला भन्ने चाहिँ हाम्रो बुझाइ हो। र अर्को मार्जिन लेन्डिङमा पनि इन्स्टिट्युसनल मार्जिन लेन्डिङको सीमा हटाइएको छ, त्यसले चाहिँ अब लेन्डिङमा अलिकति उहाँहरूको एपेटाइट बढेर अलिकति केही सपोर्ट हुन्छ कि भन्ने हेर्दाखेरि समग्र रूपमा अहिले मार्केटलाई पनि र प्लस साना खालका बिजनेसहरूलाई पनि त्यस 2-2.5 अरबसम्म जान पाउने गर्दाखेरि त्यो रेगुलेटरी पोर्टफोलियो गर्दाखेरि त्यसले पनि ब्याङ्कहरूको चाहिँ क्यापिटल रिक्वायरमेन्ट घटाउने हुन्छ। र हाम्रो एक्सपेक्टेसन चाहिँ जुन यो काउन्टर साइक्लिक बफरको पनि थियो इस्यु चाहिँ त्यो चाहिँ अब इन्टरनेसनल मेजर अनुसार गर्ने भनिँदाखेरि त्यसमा केही पोजिटिभ मुभहरू हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। कर्जाको टार्गेट चाहिँ हजुरमा 12.5% राखेको छ होइन, अब त्यो चाहिँ लास्ट इयर 11.5 थियो बढी छ। अब अलिकति अब ब्याङ्किङले गर्न सक्ने भनेको चाहिँ क्यापिटललाई के रिलिज गर्दाखेरि ब्याङ्कहरूको रिस्क एपेटाइट बढ्ने भन्ने हो र त्यो बाहेक त अब डिमान्ड त मार्केटबाटै आउनु पऱ्यो, प्राइभेट सेक्टरबाटै आउनु पऱ्यो, त्यहीँबाट हुनु पऱ्यो भन्ने नै हो। यो मद्दत नीति आएको छ, यो मद्दत नीति हामीले हेऱ्यौँ भने एकदमै ब्यालेन्स वेमा आएको छ, यसले एउटा कर्जाको चाहिँ विस्तारलाई होइन अगाडि बढाउने यसले पूर्ण रूपमा सङ्केत दिइसकेको अवस्था छ र यसले अलिकति यो ब्याङ्कहरूको
यो केही कुराहरुमा चाहिँ अलिकति खुकुलो बनाएको अवस्था छ। कर्जाको विस्तारले गर्दाखेरि फेरि यो मूल्यमा चाप नपरोस् भने त्यहाँ चाहिँ त्यो कतिले कुराहरु हामी त्यहाँ चाहिँ देख्न सक्छौँ। त्यसले गर्दाखेरि यो समग्र रूपमा हेर्दाखेरि एकदम यो ब्यालेन्स रूपमा आएको छ। अब यो लघुवित्त क्षेत्रको चाहिँ कुरा गर्ने हो भने लघुवित्त क्षेत्रको कुरा गर्दाखेरि यो हामीले सर्वप्रथम त एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ नेपाल राष्ट्र ब्याङ्कको परिवारलाई जुन यो मौद्रिक नीति आएको छ। यो असाध्यै चाहिँ एउटा चाहिँ यो माइक्रो फाइनेन्सलाई अझै सहजीकरण गर्ने गरी ग्राहकहरूलाई सहजीकरण गर्ने गरी आएको छ। हामीले पहिलो बुन्दामा हेऱ्यो भने त्यहाँ मर्जरका कुराहरूलाई प्रोत्साहन गर्ने कुराहरू छ र इभेन त्यो मर्जरको कुरामा चाहिँ दुईवटा कुरा आएको छ। एउटा चाहिँ इन्स्टिट्युसनको मर्जर, संस्थागत मर्जर, अर्को चाहिँ शाखाको मर्जर। त्यो चाहिँ असाध्यै चाहिँ त्यो चाहिँ जरुरी थियो, आवश्यकता छ। त्यस कारण यो असाध्यै राम्रो कुरा आएको छ। यहाँहरूले दोस्रोमा हेर्नु हो भने ग्राहकको संरक्षणको कुराहरू चाहिँ गरिएको अवस्था छ। जुन यो ग्राहकको जुन यो गुनासाहरू छ त्यो गुनासाहरूलाई अझ व्यवस्थित गर्नलाई, अझ त्यसलाई चाहिँ वेआउट दिनको लागि र ग्राहकको पक्षमा चाहिँ लघुवित्त संस्थाहरूलाई अझ विशेष रूपमा चाहिँ प्रभावकारी बनाउने गरी ग्राहक संरक्षणका लागि छुट्टै चाहिँ नीतिहरू ल्याएर चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ कुरा आएको छ। तेस्रो कुरा यहाँहरूले हेर्ने हो भने ब्याज दर र सेवा शुल्कमा पुनरावलोकन गर्ने कुराहरू आएको छ। जुन यो क्याप लागेको अवस्था छ 15%, जुन सेवा शुल्कमा अलिकति अनियुलताको जुन कुराहरू छ हो त्यसमा थप चाहिँ त्यसमा त्यसलाई चाहिँ थप चाहिँ व्यवस्थित बनाउने, त्यसलाई चाहिँ प्रभावकारी बनाउने, त्यसलाई चाहिँ अझ चाहिँ त्यो वैज्ञानिकीकरण गर्ने भनेर जुन यो कुरा आएको छ त्यो असाध्यै चाहिँ स्वागत योग्य कुरा छ। त्यसपछि यहाँहरूले अर्को कुरा यहाँहरूले चाहिँ यदि हेर्ने हो भने त्यो लघुवित्तको कुरामा चाहिँ हामीले अर्को चाहिँ के पाउन सक्छौँ भने तपाईँको यो एनएफआरएस होइन लाइक कम्प्लिटली चाहिँ लघुवित्त क्षेत्रमा पनि लागू गर्ने। अब हुँदै हुन त अब त्यो हुँदै गरेको हो तर कम्प्लिटली चाहिँ वास्तवमा लागू भइसकेको अवस्था छैन। त्यसलाई कम्प्लिटली रूपमा एनएफआरएसको कम्प्लिटली सबै कुराहरू त्यहाँ चाहिँ लघुवित्तमा चाहिँ लिएर चाहिँ अगाडि चाहिँ बढ्ने भनेर चाहिँ कुराहरू छ। त्यसले गर्दा समग्र रूपमा हेर्ने हो भने र अर्को कुरा महत्त्वपूर्ण कुरा के आएको छ भने समस्या परेको ग्राहकहरू जो चाहिँ समस्यामा हुनुहुन्छ आर्थिक मन्दीको कारणले, होइन आर्थिक मन्दीको कारणले उसको व्यवसायमा चाहिँ असर गरेको भनेपछि त्यस्तो चाहिँ ग्राहकहरूलाई छुट्टै किसिमले चाहिँ त्यहाँ चाहिँ यो पुनर्संरचनाको चाहिँ कुरा गरिएको छ। होइन त्यो केही चाहिँ ब्याज चाहिँ लिएर पुनर्संरचनाको कुराहरू गरिएको छ। त्यस कारण त्यो हेर्दाखेरि हाम्रो समग्र रूपमा हेर्दाखेरि यो लघुवित्त क्षेत्रको जुन आएको छ त्यो एउटा संस्थागत रूपमा र ग्राहकको त्यो दुइटैलाई चाहिँ सहजीकरण हुने गरी र जुन समस्या आएको छ त्यो समस्यालाई निराकरण गर्ने गरी आएको छ भनेर चाहिँ हामी त्यसलाई चाहिँ यो चाहिँ मौद्रिक नीतिलाई नेपाल लघुवित्त ब्याङ्कर्स सङ्घको तर्फबाट स्वागत गर्न चाहन्छौँ।